वेलकम टू सिक्किम तब देख्ह टक्कै हाम्रो सिक्किमको गेट चाहिँ आज कुछ यस्तो मजाले डेकोरेट गरिदिएको छ कि वाओ, हर घर तिरङ्गा चाहिँ यस्तो हुनुभएको छ है। खासै तिहारमा जस्तो फिल छ है। वाओ, वेलकम टु सिक्किम। तपाईँ देख्न सक्नुहुन्छ अब कि हाम्रो रम्फू बजारमा चाहिँ यस्तो रमाइलो डेकोरेट चारैतिर तपाईँ देख्न सक्नुहुन्छ। तिरङ्गा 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 सबसे उप मेरो देश महान भनेको जस्तो टक्कै है। यहाँमा चाहिँ तपाईँ फ्लाइओभर पनि देख्न सक्नुहुन्छ है, रमाइलो फल टक्कै यो हो नि त। यसरी चाहिँ मनाउनु पर्छ नि त हामीले हर साल आफ्नो इन्डिपेन्डेन्स डे चाहिँ। यसको हल्का सिनेमेटिक हेर्नु होला है। तो हेलो गाइज, वेलकम बैक टू माई यूट्यूब चैनल। दिस इज केबी ब्लग। तपाईँको आज इन्डिपेन्डेन्स डे, सो द्याट उनको लास्ट मन्डे है। त्यसले गर्दा आज चाहिँ म तपाईँको नाम्ची चारधाम सोलोखोप जाँदैछु है। बोलबमको भ्लगिङ इन्जोय गरिदिनु होला। सो हियर वी गो। बोर्डर आइपुग्यो, यानि कि मामरिङ। यहाँ चाहिँ तपाईँको ह्याप्पी इन्डिपेन्डेन्स डे हेरे नि त यहाँ। वेलकम टु साउथ सिक्किम, आइ एम कमिङ। मेरो साथी ढिलो भयो आज, साह्रै ढिलो पर्खिँदा पर्खिँदा भइसक्यो है। रम्फूबाट यहाँ आज फुङ्ला आइपुग्ने तपाईँको 1.5 घन्टा भइसक्यो। फाइनली नाम्ची। नाम्ची स्मार्ट सिटी पुग्यो है त। हेर्दै जानु होला नाम्ची बजारको दृश्य, भाइचुङ स्टेडियमको दृश्य र साथसाथमा चार घरसम्मको दृश्य लिएर जानेछु। ट्राई गर्दैछु कि तपाईँहरूलाई राम्रो राम्रो सटहरू देखाउने है, तर के गर्ने अब त्यस्तै छ। गाइस, यो चाहिँ नाम्ची बजार चडक्कै मर्घट तिरङ्गाको मोटिभमा चाहिँ यस्तो मजाले डेकोरेट गरिदिएको छ कि नाम्ची डिस्ट्रिक्ट है, स्मार्ट सिटी। रमाइलो पल तपाईँको मेरो देब्रे साइडमा देख्नु हुँदैछ है। आजको अडियन्सहरू आज चाहिँ भाइचुङ स्टेडियम फर्काउनेहरू चाहिँ यहाँ हुनुहुन्छ है। र वा यति मजाले डेकोरेट गरेछन् कि यहाँ चाहिँ वा।
तब यहाँ देखी चाहिँ देख्नु हुँदैछ नि त त्यो बोलबम सुरु भयो अब ओम नमः शिवाय ओम नमः शिवाय जय साउथ सिक्किम नाम्चीमा जस्तो गाडी पनि छ है हजुर गाइस मङ्गनर पनि अझै कुदिन्छ नि मजा आउँछ नि पचपनहरू याद आइदिन्छ नि यस्तो गाडीमा कुदिँदो रहेछ वेस्टमा हुँदा चाहिँ म पनि जोड कुदिन्थेँ यस्तो गाडीमा होइन अहिले यता चाहिँ देखिँदैन तर आज धेरै वर्ष बादमा देखा भयो एन्ट्री गर्नुपर्छ रम्फू गाडी नम्बर फाइनली हामी चाहिँ पुग्यौँ है चारधाम भिड हेर्नुहोस् न हजुर क्राउड यति साह्रो टु विलर्सहरू आएको रहेछ बाहिरबाट है सुन्नुहोस् न एक्सक्युज मी कसरी छ हौ यो चटक्कै एन्ट्री है टक्कै यहाँ चाहिँ मैले सामान ल्याइदिएको छु नि त शिवजीको लागि चाहिँ होइन हल्का मस्त ल्याइदिएको छु है कसैलाई नभन्नु होइन हल्का मस्त ल्याइदिएको छु है कसैलाई नभन्नु खतम बाय बाय टाटा पुलिसले भेट मार्छ हो त्यसले गर्दा यहाँ मैले बाटोमा टिपेर मस्त पनि ल्याइदिएको छु फेरि हो गाइस पूजा सुजन गरेँ है प्रसादहरू पाएँ भित्र चाहिँ फोटोग्राफी एलाउ छैन रहेछ नि त त्यसले गर्दा ज्यादा फोटो गर्नु पाइनँ है यो वर्षको भाकल त खोले फेरि अर्को वर्षको लागि भाकल राखिरहेको छु फेरि अर्को वर्ष नै आउनु पऱ्यो नि होइन भाँच्यो भने आउनु पऱ्यो आयु मागेको छु होइन संसारको शान्तिको लागि मागेको छु है यति चाहिँ पाएँ नि त मैले है यो तामाको लोटा चाहिँ मैले घरबाट ल्याएको थिएँ यसमा दुध ल्याएको थिएँ है यति चाहिँ पाएँ नि त मैले
अब चाहिँ यहाँबाट प्रस्थान भइसक्यो नि, यहाँबाट चाहिँ निस्किदियो है। अब चाहिँ तपाईँको तल घर प्रसाद खाने हो होइन, भोक लाग्थ्यो अलिकति, सो त्यसले गर्दा हल्का प्रसाद खाइदिने हो। यहाँदेखि नखाएको टाइम 2:30 भइसक्यो है, 2:30 चाहिँ म भोकै बसेको, फर्स्ट टाइम रेकर्ड होला मेरो लाइफको है। सो अब अग्लो पलको लागि हेर्दै जानु होला। एउटा चाहिँ के रहेछ भने नि, यहाँ देख्न सक्नुहुन्छ नि घन्टी, त्यो चाहिँ मोमो यो ठुलो रहेछ कि भाइ भाइ भोलेनाथ, फेर अर्को पालि भेटौँला है। धेरै धेरै धन्यवाद तपाईँको दर्शनको लागि, राम्रो दिन बनाइदिनु भएकोमा। तपाईँको र मेरो रिश्ता राम्रो छ नि त है, त्यसले गर्दा बुझ्नुहुन्छ नि त। एक्चुली के चाहिँ भन्ने बिर्सेछु भने चाहिँ, यो चाहिँ तपाईँको फेरि झोला दोकान होइन नि, यहाँभित्र चाहिँ तपाईँहरू सबैको जुत्ताहरू मोजाहरू हुन्छ नि यहाँभित्र चाहिँ फेरि हो, सडक्कै यहाँ राखेर टक्कै झोलामा हालेर चाहिँ राख्नुपर्छ है, अन्त फेरि हराइदिन्छ नि है। तपाईँहरू के पी ब्लग्स है, जहाँ पनि खानु चाहिँ पुगिरहेको हुन्छ है, त्यहाँ भण्डारामा गएर चाहिँ टक्क प्रसाद रिसिभ गरिदिने हो नि त आज होइन, टक्कै खाइदिने हो नि त प्रसाद भगवान्को नाममा के हुन्छ होइन। सो आगे जुङ्गै त, यहाँभित्र चाहिँ तपाईँको भण्डारा हो नि त है, टक्क यहाँबाट चाहिँ जाने हो नि त, अहिले चाहिँ कम्ती रहेछ हो। प्रसाद चाहिँ यस्तो पाएँ है, सोयाबिन हौलिया दुईटा पुरी, वाउ। सो तपाईँहरूले देख्नुभयो है, प्रसाद पनि लिए, पक्की मान्छेहरू यस्तो हुन्छ कि काहीँ केही कुराको कमी नै कहिले पनि हुँदैन, खानेको परिबन्ध पनि टक्कर भइदिएको होइन। अब चाहिँ भन्नु चाहिँ केपी ब्लग्स, नाम्ची बजार घुम्यो, भात खाने हो नि त, भोक लाग्यो, प्रसादले पनि छोड्यो होइन, त्यहाँ एकछिन हेलिपेड गएको थियौँ भाइलाई घुमाउँदै, त्यसले गर्दा हल्का भोक लागेको फिल भयो। सो नाम्ची बजार घुम्ने हो, भात खाने हो ड्याङ। साह्रै दामी हो पिछाडि, दामी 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 सुजित हालेको छु भनेको नि मैले, दामी दामी भन्ने चाहिँ हल्का है। अब चाहिँ होइन टक्कै भात खाने हो, भोक लाग्यो नि त पुरा खत्तम, मेनै केही खुवाइ छैन, अघि पुरी खाएको दुइटा, भोक लाग्दैन अनि लाग्छ नि। सो गाइस, तातो तातो खाना आइदियो नि त है, टक्कै यहाँ आलुदम रहेछ है, उनीहरूको मासु छ है, मजा आलुदम भेज खाएँ नि त आजु पूजाले गर्दा हो, सो द्याट लन्च सन्च भयो, खानासाना मजाले भयो है। अब चाहिँ अन द वे टु होम, अलरेडी लाइट है, रात परिसक्यो, गेट भइसक्यो है, पछाडि देख्न सक्नुहुन्छ है, पछाडि लाइटहरू पनि बलिसक्यो, सो हेभ टु गो इन एनी कस्ट।
साथी फिर ढिलो पुर्याउँछ हो छिटे जानु पर्यो। अब चाहिँ है नाम्चीबाट बिदा लिने टाइम भयो नि त। लन्च पनि भयो है, लन्च ब्रेकफास्ट एकै दाउमा भयो। अब चाहिँ नाम्चीबाट बिदा, नाम्ची टाटा बाई बाई, फेरि भेटौँला है नेक्स्ट टाइम। तब तक के लिए अच्छा रहे, सुख रहे, ऐसा सब खुस यता रहे। और तपाईँलाई भ्यू चाहिँ देखाउनुहुन्छ हौ, अघि त मैले देखाउनु पाएन कि। वाट अ वन्डरफुल देख्न सक्नुहुन्छ है। साथसाथमा वेदरले यस्तै साथ दिएको है। अब यहाँ चाहिँ अब हल्का ट्राफिक जामहरू हुनेको चान्सेस हुन्छ, बिकज अब अहिले चाहिँ सबै प्रोग्रामहरू चल्छ नि त माथि, त्यसले गर्दा अब सबै मान्छेहरू पब्लिकहरू रोड नआउँछ बजार आउँछ हो, त्यसले गर्दा यहाँ ट्राफिकको चाहिँ निकै भिड लाग्ने चान्सेस हुन्छ। एक्सक्युज मी, सरी सरी सक्नुहुन्छ। यसलाई चाहिँ हाम्रो सेन्ट्रल पार्क है। यहाँबाट चाहिँ उता लाग्दिने हो नि त, तर खै यहाँतिर चाहिँ त्यस्तो डेकोरेट छैन है, तर परतिर चाहिँ लाग्दिने गर्दै थियो है। गाइस थ्याङ्क यू फर वाचिङ माई ब्लग है। मैले ट्राई गरेँ जति सक्दो राम्रो न्यू सर्ट निकाल्नुको लागि है, बट के गर्नु अब त्यस्तै हुन्छ है, म भर्खर बिगनर हो, त्यसले गर्दा है। थ्याङ्क यू फर वाचिङ वान सेकेन्ड। भिडियो राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गरिदिनु नभुल्नु होला। र फेरि चाँडै आउनेवाला छु नयाँ मोडो ब्लगिङ लिएर। बाई बाई।